कार्यक्रम सीए सरोकारको यो नवीनतम श्रृङ्खलामा स्वागत छ। दर्शकवृन्द, हामीले आजको कार्यक्रममा चार्टर्ड एकाउन्टेन्सी पढाइ हुने कलेजहरूका बारेमा विशेष सामग्री प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, यो कलेजहरूको भिडमा कुन कलेज पढ्ने, कुन कलेजहरूमा चार्टर्ड एकाउन्टेन्सीको शिक्षा प्रदान हुन्छ, कि काठमाडौँमा मात्र यो सम्भव छ वा मफस्सलमा पनि चार्टर्ड एकाउन्टेन्सी शिक्षा प्रदान गर्ने कलेजहरू छन्, वा एसीसीए कुन कलेजमा पढ्दा राम्रो हुन्छ, यिनी सामग्रीहरूका साथ आज हामीले चार्टर्ड एकाउन्टेन्सी पढाइ हुने कलेजहरूका बारेमा विशेष सामग्री प्रस्तुत गर्दैछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। भविष्यमा सीए बन्ने चाहना राख्नेहरूका लागि कुन इन्स्टिच्युट र कहाँ यो विषयको पढाइ हुन्छ भन्ने थाहा पाउन जरुरी छ। आज हामी सीए पढाइ हुने इन्स्टिच्युट र कलेजहरूका बारेमा जानकारी दिँदैछौँ। हामीलाई प्राप्त जानकारी अनुसार भक्तपुरमा 1, पोखरामा 2, चितुवनमा 1 र काठमाडौँमा दर्जनौं सीए इन्स्टिच्युट र कलेजहरू छन्। पोखरामा प्रिजम सेन्टर अफ लर्निङ र इन्लाइटेड सीए एकाडेमीले सीए कोर्स पढाइरहेको छ भने भक्तपुरमा एसर इन्टरनेसनल कलेजले यो शिक्षा प्रदान गरिरहेको छ। काठमाडौँको कुरा गर्ने हो भने बानेश्वरको प्राइम चार्टर्ड एकाडेमी, पुतली सडकको सीसीएमए कलेज, सीएआई एकाडेमिक्स, सीमा एकाडेमिक्स, बानेश्वरकै प्रिमियर कलेज, रिलायबल करियर एकाडेमी र पुतली सडकमै रहेका निफा, इफा, हिमालयन सीए एकाडेमी र बानेश्वरमा G3S सीए एकाडेमी र पर्फेक्ट सीए एकाडेमी जस्ता थुप्रै कलेज र इन्स्टिच्युटहरूले यो शिक्षा प्रदान गरिरहेका छन्। इतिहास खोतल्ने हो भने सीएआई एकाडेमिक्स नेपालको सबैभन्दा जेठो सीए पढाउने संस्था हो भने यो कार्यक्रम तयार गर्दासम्म आरसीए अर्थात् बानेश्वरमा रहेको रिलायबल करियर एकाडेमी नेपालको कान्छो सीए इन्स्टिच्युट हो। सबैले आफ्नो कलेजलाई राम्रो दाबी गर्नु त स्वाभाविक नै हो। हामीले विभिन्न कलेजमा पढाइरहेका शिक्षक र पढिरहेका विद्यार्थीहरूलाई आफ्नो इन्स्टिच्युटका बारेमा सोधेका थियौँ। मेरो नाम एकता घिम्रे हो। मेरो घर सर्लाही हो। म यहाँ चाबेलमा बस्छु। अनि मलाई कहाँ पढ्ने भन्ने कन्फ्युजन थियो। अनि मेरो दाइहरू सिनियरहरूले पनि यहीँ सीमालाई रिकमेन्ड गर्नुभयो। अनि म सीमामा पढ्न आएको। रिजल्टहरू हेर्दाखेरि पनि मलाई यो राम्रो लाग्यो, त्यसैले म यहाँ पढ्न आएको। मेरो नाम राजु पुरासेनी, म कुमारी 7 नुवाकोटबाट आएको। मैले सीमा चाहिँ किन रोजेँ भन्दा 3टा एकदम स्पेसिफिक कारणले गर्दा सीमा रोजेको। नम्बर 1 कारण चाहिँ यहाँको पास्ट रिजल्ट एकदम राम्रो। नम्बर 2 कारण चाहिँ रिसोर्स पर्सन टिचरहरू एक्सलेन्ट एक्सपिरियन्स भएको र नम्बर 3 चाहिँ यहाँको म्यानेजमेन्ट फ्रेन्डली एन्ड केयरिङ भएको कारण। र समग्रमा भन्दा सीमा एकाडेमी आइपिसिसी सिपिटीदेखि लिएर फाइनलसम्म लगायत सम्पूर्ण चाहिँ सिएको लागि चाहिँ हेल्पफुल एउटा इन्स्टिच्युटको रूपमा मैले यहाँनिर देखेको छु। चाहिँ ब्रज श्रेष्ठ मेरो फ्रेन्ड मार्फत चाहिँ यहाँ चाहिँ इफेक्टिभ क्लास हुने भएको भएर अनि उसको जानकारी अनुसार चाहिँ मैले आरसिए जोइन गरेँ हो। उसले चाहिँ यहाँ चाहिँ अब पढाइहरू राम्रै हुन्छ, उसले ओरिएन्टेसन क्लास दिँदा पढाइहरू राम्रै हुन्छ भनेर मलाई भन्यो। अनि त्यसकै मार्फतबाट मैले चाहिँ आरसिए जोइन गरेको। मेरो नाम चाहिँ पूजा अधिकारी। अब आरसिए नै भन्दाखेरि धेरै मोटिभेटेड भयो है। म चाहिँ अरूको चाहिँ म भन्न सक्दिनँ है। म चाहिँ सरहरूले जति मलाई काउन्सिलिङ गर्नुभयो उहाँहरूको कुराबाट कस्तो लाग्यो भने चाहिँ म चाहिँ जस्ट क्याप 2 चाहिँ पास गर्न सक्छु भन्ने ममा एउटा इन्सपिरेसन टाइप भयो क्या। हाम्रो सुरेश सरहरू अनि ट्याक्स सरहरू हुनुहुन्छ है, उहाँहरूको एउटा काइन्ड अफ हुन्छ नि मोटिभेसन गराउने तरिका अनि स्टुडेन्टलाई सम्झाउने तरिका देख्दा चाहिँ मलाई आरसिए नै जोइन गरौँ जस्तो लाग्यो। नमस्ते, म रुबिना प्रजापति। म अहिले रिलायबल करियर एकाडेमीमा क्याप 2 पढिरहेको छु। रिलायबल किन जोइन गरेँ भन्ने क्वेसनको आन्सर दिँदाखेरि चाहिँ अब जोस् टिचरहरूले के हामीलाई चाहिँ राम्ररी मोटिभेट गर्नुभएको छ होइन। टिचरहरूले यसो सिए पढेर चाहिँ राम्रो गर्न सकिन्छ जे होस्। अनि
स्टुडेन्टहरू कम छ यहाँ, 2टा सेक्सन मात्रै छ होइन, स्टुडेन्टहरू कम छ, त्यही भएर राम्रो लाग्यो, रिलायबल, त्यही भएर यहाँ जोइन गर्यो। मेरो नाम चाहिँ रोशन घिमिरे हो। म आरसिएमा क्याप 2मा पढिरहेको छु। अनि आरसिए चुज गर्नुको कारण चाहिँ अब आरसिएम अलिक क्लास इफेक्टिभ हुन्छ, क्लासमा अलिक मजाले पढाइ हुन्छ, यो थोरै विद्यार्थीमा अलिक इफेक्टिभ क्लास हुन्छ भनेर चुज गर्नुको मेन कारण चाहिँ। हाई, आइ एम सुरज घिमिरे। म चाहिँ अहिले रिलायबल करियर एकाडेमीमा क्याप 2 पढिरहेको छु। आई थिङ्क रिलायबल करियर एकाडेमी चुज गर्नुमा चाहिँ मेरो फ्रेन्डबाट थाहा पाएँ। अनि प्लस आई लाइक सुरेश सर एन्ड अदर टिचर अल्सो, आई लाइक इट। मेरो नाम चाहिँ नेहा श्रेष्ठ। म यहाँ अहिले आरसिएमा क्याप 2 पढिरहेको छु। मैले क्याप 2मा आरसिए चुज गरेँ किनभने जस्ट यहाँ आउँदाखेरि सरहरूले हामीलाई एकदमै राम्रोसँग मोटिभेट गर्नुभयो। यहाँको फ्याकल्टी मेम्बर्सहरू पनि एकदमै राम्रो हुनुहुन्छ। सरहरू हाम्रो एभ्री टिचर्सहरू, सुरेश सर, क सर, हाम्रो सुमन सर, उमेश सर, सबैजना एकदमै राम्रो फ्याकल्टी मेम्बर्सहरू हुनुहुन्छ। मेरो नाम चेतराज जोशी हो। म क्याप 1मा पढ्छु। म प्राइममा आउनुको कारण चाहिँ प्राइमको टिचरहरूको बिहेभियर राम्रो छ, अनि लाइब्रेरी फेसिलिटीहरू छ, अनि सधैँ त्यो 3 महिनाहरूमा त्यहाँ इक्जामहरू, स्कलरसिप इक्जामहरू हुन्छ, अनि त्यो स्टुडेन्टलाई पढ्नको लागि मोटिभेसन गर्नको लागि त्यो इक्जामहरूले हेल्प गर्छ र टिचरहरूसँग एकदमै राम्रो गर्नुहुन्छ। अहिलेसम्मको त्यो ब्याकग्राउन्डको हेर्दाखेरि सबैभन्दा राम्रो रिजल्ट प्राइमको देखिरहेको छ। अनि यता यो इन्भाइरोमेन्ट पनि राम्रो छ, लाइब्रेरी फेसिलिटी छ। आम कृपा पाण्डे। प्राइममा पढ्नुको मेन रिजनहरू चाहिँ यो इकोनोमिक छ अरू इन्स्टिट्युटहरूभन्दा। अनि लाइब्रेरी फेसिलिटिजहरू राम्रो छ, अनि आइक्यान र यो इन्स्टिट्युटको सम्बन्ध धेरै राम्रो छ। मतलब सरहरू पनि त्यहाँ काम गर्नुहुन्छ, अनि त्यसले गर्दाखेरि हामीलाई हेल्प हुन्छ। स्टुडेन्ट्स र टिचर्स र स्टुडेन्ट्सहरूको कोअर्डिनेसन राम्रो छ, उहाँहरू एकदमै हेल्पफुल हुनुहुन्छ। सन् 1994 देखि सुरु भएको हाम्रो यात्रा, यही यात्राको एक कथा, आफूले आर्जन गरेको एक रुपैयाँ सुम्पियो विश्वासिलो संस्थालाई। फेरिँदै गए सालहरू, फेरिँदै गयो जीवनशैली पनि। सुविधा सम्पन्न आफ्नै घर, आजको सफल उद्यमी। सफलताका कथाहरू अरू पनि छन्, अब कथा तपाईको। एनबी ब्याङ्क, हामी सबैको ब्याङ्क। ब्रेकपछि पुनः एकपटक स्वागत छ कार्यक्रममा। दर्शकवृन्द, आज हामी चार्टर्ड एकाउन्टेन्सी पढाइ हुने कलेजहरूका बारेमा कुराकानी गरिरहेका छौँ। अबको क्रममा हामी एसीसीए पढाइ हुने नेसनल कलेज अफ अकाउन्टेन्सीमा पुग्दैछौँ र त्यहाँका विद्यार्थीहरूलाई किन एसीसीए नै पढ्नुभयो वा किन एनसीए नै रोज्नुभयो भनेर प्रश्न गरेका थियौँ। आउनुहोस् विद्यार्थीहरूको जवाबसँगै यो सामग्री हेरौँ। एसीसीए के हो भन्ने म छोटोमा भन्न चाहन्छु। यो सर्टिफाइड चार्टर्ड अकाउन्टेन्ट कोर्स हो। थोरै डिफ्रेन्ट छ हाम्रो नेपालको कन्टेक्स्ट र इन्डियन कन्टेक्स्टमा। एसीसीए चाहिँ यो इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्डले गभर्न गर्ने भएकोले थोरै डिफ्रेन्ट मात्रै हो एसीसीए, अरू खासै फरक चाहिँ केही पनि छैन। र रह्यो कुरा एनसीए किन भन्ने, एनसीए पुरानो, त्यसमाथि पनि गएर क्वालिफाइड एक्सपिरियन्स टिचरहरू र पुरानो साथीहरूले पनि पढेकोले एनसीए नै रेकमेन्ड गरेँ, किनकि एनसीए नै बेटर भनेर। र इभन यहाँ पढिरहेको स्टुडेन्टहरूले पनि एनसीए जोइन गर, त्यहाँ क्वालिफाइड टिचरहरू, तिमीले वेल प्रोपर गाइडेन्स पाउँछौ, त्यही भएर एनसीए, नथिङ मोर देन द्याट। मेरो नाम चाहिँ उपासना पाण्डे हो। मैले चाहिँ अब एसएससीए चाहिँ
मेरो पर्सनल रिजन भन्नुपर्दाखेरि चाहिँ मैले ए लेभल गरेको थिएँ, त्यही भएर अब एसएससी नै युके बोर्ड भएर अब ए लेभल पनि युके बोर्ड भएर त्यहीबाट युके बोर्डबाट युके बोर्ड नै कन्टिन्यू होस् भनेर एसएससी जोइन गरेको। अनि मैले सुन्नलाई चाहिँ इन्डियाको सिएमा चाहिँ नेगेटिभ मार्किङ हुन्छ भनेर सुनेको थिएँ, अनि पास हुन चाहिँ अति नै गाह्रो हुन्छ भनेर सुनेको थिएँ। तर पढाइ उस्तै हो अनि मतलब भ्यालु पनि उस्तै हो, तर नेगेटिभ मार्किङ हुन्छ अनि फेरि इन्डिया गएर पढ्नुपर्छ अनि त्यस्तो त्यो अब नेपालमै बसेर एसएससी मजाले पढ्न सकिन्छ भन्ने पनि मैले चाहिँ मेरो दिदीले भन्नुभएको थियो। त्यही भएर मेरो दिदीले पनि एसएससी गर्नुभएको भएर दिदीले चाहिँ एसएससी नै पढ तिमी त्यही सजिलो हुन्छ भनेको भएर मैले एसएससी जोइन गरेँ। अनि अर्को एनसिए चाहिँ किन भनेदेखि मेरो दिदीको साथीहरूले पनि यही जोइन गर्नुभएको थियो अनि मेरो साथीले पनि यही जोइन गर्दा राम्रो हुन्छ अनि एनसिए चाहिँ नेपालकै सबभन्दा पुरानो एसएससी इन्स्टिट्युसन हो भनेर मैले चाहिँ दिदीहरूबाट सुनेको थिएँ। अनि एनसिएमा आएर बुझ्दाखेरि अरू इन्स्टिट्युसनभन्दा एनसिए राम्रो लाग्यो, त्यही भएर एनसिए जोइन गरेँ। एनसिएमा चाहिँ मैले मेरो साथीहरूले पढ्दाखेरि टिचरहरू राम्रो छ भनेर पनि सुनेको थिएँ, त्यही कारणले मैले एनसिए जोइन गरेँ। अस्मिता पराजुली, आइ एम फ्रम कपन। अनि एसएससी भनेको एउटा सर्टिफाइड चार्टर एकाउन्टेन्टको एसोसिएसन हो अनि यो युकेबाट एफिलिएटेड हो। लाइक यसले इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्डलाई मिट गरेको छ होइन। अनि त्यही भएर अब अरू आइक्यान र आइसिआई भन्दा बेटर भएर अनि यसको रिजल्टमा पनि लाइक रिजल्ट फ्लेक्सिबिलिटी छैन। स्टुडेन्टले मिहिनेत गरेर पढ्ने हो भने चाहिँ पास हुन सक्छ। इन्टरनेसनली रिकग्नाइज प्लस जबको लागि चाहिँ ग्लोबल्ली नै राम्रो भएको भएर चाहिँ आई प्रिफर एसएससी। अनि एनसिए नै किन भन्नुपर्दा चाहिँ एनसिए चाहिँ क्वालिफाइड टिचर्स मेरो साथीहरूबाट पनि सुनिरहेको थिएँ अनि मैले चाहिँ यहीँ आएर पनि आई फिल होइन गुड के भन्नाले टिचरहरू पनि क्वालिफाइड नै हुनुहुन्छ अनिखेर इक्जाम फोकस गरेरै पढाइदिनुहुन्छ, त्यसले गर्दा चाहिँ हामीलाई पास हुनको लागि र इक्जाम राम्रोसँग दिनको लागि हामीलाई चाहिँ प्रोत्साहन गरिदिनुहुन्छ, त्यही भएर पनि वी प्रिफर एनसिए। एससिसीको बारेमा भन्नुपर्दाखेरि वास्तवमा यो एउटा प्रोफेसनल अकाउन्टेन्ट्स बडी हो र यो युकेमा एफिलिएट छ र मैले एससिसी जोइन गर्नुको कारण चाहिँ यो इन्टरनेसनली रिकग्नाइज छ र एनसिए स्पेसली किन जोइन गरेको भन्दाखेरि यहाँ सब जुन कन्सल्टेन्टहरू हुनुहुन्छ जुन हामीलाई फेसिलिटेट गर्ने चाहिँ बडीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ स्पेसल्ली हामीलाई चाहिँ प्रोफेसनल कुराको साथसाथै जुन इथिक्सको कुराहरू भयो यो सम्पूर्ण कुराहरू दिनुभएकोले मैले एनसिए जोइन गरेको। I joined NCA because it's only approved college from ACCA. नेपालमा यो मात्रै थियो अनि यसले गोल्ड र प्लाटिनम दुवै त्यो रिकग्नेसन पनि अचिभ गरेको छ। यहाँ बेस्ट टिचर्सहरू पनि हुनुहुन्छ एन्ड क्लासेसहरू पनि वेल मेन्टेन छ, लाइब्रेरी क्यान्टिन सबै फेसिलिटीहरू छ यसमा। सो आई जोइन। Hey, I'm Kiran Lama. I'm a student in NCA, National College of Accountancy, and the reason I'm studying in NCA is because of NCA being globally recognized, and NCA is, I think, the most wanted college for ACCA, and NCA is very good for they've got the best teachers in here, and the computer labs and the library, including the cafeteria area. They're all good in here. So I think that's the reason I'm here. And so I'm doing CV computer-based. I'll be giving computer-based examination for I'm going to have a proper result of mine sooner as I get the examination done. Basically, National College of Accountancy NCA चाहिँ ACCA को नेपालको एकमात्र अप्रुभ लर्निङ पार्टनर हो हैन। अप्रुभ लर्निङ पार्टनर ACCA गोल्ड अप्रुभ लर्निङ पार्टनर मानिन्छ
एनसिएलाई र यो रेकग्निसन भनेको नेपालमा एनसिएले मात्र पाछ त्यही कारणले पनि लाइक वाइ इट इज गिभन भन्ने खालको क्वेसन चाहिँ पक्कै आउँछ नै किनभने एनसिएले 2004 देखि अहिलेसम्म कन्सिस्टेन्टली रिजल्टमा चाहिँ ग्लोबल पास रेटभन्दा एकदमै हाई पास रेट त्यस्तै गरी यसको फेसिलिटीको कुरा गर्दाखेरि लगभग इन्टरनेसनल रिक्वायरमेन्ट सबै मिट गर्ने हुनाले चाहिँ एसिसिएको टिम जुन 6 महिनामा चाहिँ आएर इन्स्पेक्सन गर्छ त्यसले चाहिँ कलेज चाहिँ आफ्नो लर्निङ अप्रुभ लर्निङ पार्टनर हुनलाई फिट छ क्वालिटी यसले दिन्छ भन्ने पर्सिभ गरेर चाहिँ हामीलाई यो गोल्ड अप्रुभ रेकग्निसन एसिसीले दिएको छ र यसबाट पनि प्रुभ हुन्छ कि वी आर प्रोभाइडिङ क्वालिटी एडुकेसन एन्ड बिसाइड्स द्याट लाइक एनसिए किन त भन्दाखेरि तपाईँको जस्तै अब अरू ट्युसन प्रोभाइडरसँग कम्पेरिजन गर्दाखेरि हामीले एनसिएमा चाहिँ के पाउँछौँ भने तपाईँको नलेज लेभलदेखि प्रोफेसनल लेभल लाइक P7 सम्मको क्लासेसहरू हामी सबै रन गर्छौँ र टिचर्स हु हेभ बिन टिचिङ ओभर हियर हेभ गट दि एक्सपिरियन्स अफ नियरली लाइक 3 to 4 years or like more experience. So and we are producing quality we are giving quality, that's why we are producing ACCA affiliates, ACCA members from our college. अहिले हामीले नेपालकै कुरा गर्नुपर्दाखेरि लगभग like 60 to 70% जुन ACCA members छन् ACCA affiliates छन् त्यो चाहिँ NCA को प्रडक्ट भन्दाखेरि हामीलाई गर्व पनि लाग्छ र इभन म आफै पनि NCA को प्रडक्ट हुँ हैन र त्यस्तै साथसाथै हामीले यहाँबाट ग्लोबलमा हाईएस्ट पास रेट लाइक 3rd पोजिसन 4th पोजिसन पनि हामीले लिएर आइरहेको छौँ त्यसले गर्दाखेरि लगभग स्टुडेन्टले चाहिँ जुन पेरेन्ट्सले एउटा अफोर्डेबल कस्टमा नेपालमा चाहिँ इन्टरनेसनल एडुकेसन पाउँछन् त्यो पनि ग्लोबली रेकगनाइज चार्टर अकाउन्टेन्सी डिग्री जसको चाहिँ 173 कन्ट्रिजमा चाहिँ रेकग्निसन छ त्यो पाउँछन् भने किन विदेश जाने किन 2-3 लाखमा नेपालमै चाहिँ एडुकेसन यो चाहिँ चार्टर अकाउन्टेन्सी क्वालिफिकेसन पाउँछ भने किन 10-12 लाख खर्च गरेर युके जाने किन सिङ्गापुर जाने भने अभियसली इट विल बी मोर रेलेभेन्ट टु लाइक जोइन द organization which is nation based and which is providing international education at affordable cost rather than like thinking for going abroad and wasting money as well as time because we have seen the trend of the students basically those who are visiting international colleges abroad basically they have not been like nearly 80% of the students have not been able to get the qualification because of other hassles like they'll be working they'll be searching for work they'll have tension of like economic as well as social aspects when they go to the foreign country for the same qualification so because of that reason I especially request all parents suppose के रे हाम्रो अभिभावकहरूलाई चाहिँ के भन्न चाहन्छु भने आउनुहोस् कलेज हेर्नुहोस् कलेजको क्वालिटी हेर्नुहोस् हाम्रो अहिलेसम्मको पास हिस्ट्री हेर्नुहोस् र हामीलाई गर्व लाग्छ कि नेपालको चाहिँ नियरली 70% एसिसिए मेम्बर अफिलिएट चाहिँ हाम्रा प्रडक्ट हुन् भन्नलाई र म आफै पनि भन्छु म आफै पनि यहाँको प्रडक्ट हो र अहिले म चाहिँ स्पेसली फाइनेन्सियल म्यानेजमेन्ट पढाइरहेको छु र एउटा रेपुटेड अर्गनाइजेसनमा एज अ लाइक हेड अफ फाइनेन्स and HR चाहिँ काम गर्दैछु that this is all because of NCA I should say so I request you or I better suggest you like to have a look at the college and the college education system and finally decide whether to to put your students or like put your children to study in NCA. सन् 1994 देखि सुरु भएको हाम्रो यात्रा यही यात्राको एक कथा आफूले आर्जन गरेको एक रुपैयाँ सुम्पियो विश्वासिलो संस्थालाई फेरिँदै गए सालहरू फेरिँदै गयो जीवनशैली पनि सुविधा सम्पन्न आफ्नै घर आजको सफल उद्यमी सफलताका कथाहरू अरू पनि छन् अब कथा तपाईको एनबी बैंक हामी सबैको बैंक Why would you want to be an accountant? How many times have I heard that? This profession can take you anywhere. There's no music business without accounting. There's no film business.
there's no restaurant business, and no travel business. Actually, there's no business. Full stop. You see, people these days are all too aware of what happens when accounting goes bad. That's why good accountants are in such high demand. That's why there's a real battle out there for the best people. And that's why a recognised professional accountancy qualification will take you anywhere you want to go. And the ACCA qualification has an excellent reputation with employers right round the world. Because we're not like other accountancy bodies, we have a global infrastructure to support our members wherever they choose to work. We've always seen integrity as the foundation of the accountancy profession. Accountable to the public and at the heart of business. And now people know that's what the ACCA qualification stands for. Maybe that's why we're the largest and fastest growing global professional accountancy body with a reputation for excellence. Yes, we're big, but we're not faceless. We'll unlock your potential based on your ability. We'll provide the right qualification for you. And we'll get you fit for business. Whether in accounting, finance or management roles. So you're not bound by sector or geography. Just look at what some of our students and members have achieved. So why would you want to be an accountant? Why wouldn't you? हौस् त दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रम सीए सरोकार यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई टेलिभिजन स्क्रिनमा देखिएका सम्पर्क ठेगानाहरूमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हौस् त अर्को साता यसै कार्यक्रममा यसै समयमा उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्। नमस्ते।